नमस्ते, यहाँ सबैलाई स्वागत छ तपाईहरुको आफ्नो इङ्ग्लिस ट्युटोरियल युट्युब च्यानल बिलभड इङ्ग्लिसमा। क्लास 8 कम्पलसरी इङ्ग्लिसको डिफ्रेन्ट युनिट्सहरू सिरियल्ली उठाउने क्रममा यतिखेर हामी युनिट 12 को फर्स्ट रिडिङ कम्प्रिहेन्सन टेक्स्ट नेपाल्स बर्डम्यान अर्थात् नेपालको चरा मान्छे जसले नेपालको चराहरूको अध्ययनमा ठुलो योगदान पुर्याउनु भएको छ। He is none other than काजी दाई, nickname and his friends affectionately प्रेमपूर्वक बोलाउने नाम काजी दाई, and his actual name is Harisharan Nepali. Okay, let's go on the text. Kaji Dai was a famous birder and ornithologist from Nepal. काजी दाई जसको नाम हरिशरण नेपाली हो, जसलाई साथीहरूले काजी दाई भन्छ, ऊ चाहिँ नेपालको चरा हेर्ने चरा प्रेमी मान्छे हो भने पंक्षी विज्ञ पनि हो। In fact, his keen interest in birds made him popular among Nepali and other birders. वास्तवमा चराहरूप्रतिको गहिरो प्रेम, त्यो प्रतिको रुचिले चाहिँ काजी दाईलाई चाहिँ नेपालको प्रसिद्ध नेपालीहरूमा प्रसिद्ध पंक्षी विज्ञ चरा प्रेमी बनाएको छ। Knowing Kaji was more than a coincidence, लेखक भन्नुहुन्छ। यो संयोग भन्दा बढी थियो काजी दाईलाई मैले चिन्नुको पछाडि चाहिँ। He was a friend of my father Parashar Narayan Silwal, अनि मेरो बाबाको साथी हुनुहुन्थ्यो, राइटरको बाबा को साथी हुनुहुन्थ्यो, जो राइटरको बाबाको नाम चाहिँ पराशर नारायण सिलवाल थिए। My father was PhD and Kaji Dai was school dropout, but the two were bonded because of their shared love of wilderness, often exploring the jungles of the Tarai together. मेरो बाबा PhD अनि काजी दाई हरिशरण नेपाली कलेज स्कुल ड्रपआउट स्टुडेन्ट, तर पनि उनीहरू बीच त्यो जो जंगलमा घुम्न जाने, वाइल्डरनेस जंगल घुम्ने, एक्सप्लोर गर्ने, त्यसपछि जंगली पशु पन्छीहरूको बारेमा अध्ययन गर्ने जो एउटा इच्छा छ, त्यसले चाहिँ बोन्डेड गरेको थियो, जोडिएको थियो। 1972 मा मैले मेरो बाबाको जोइन माई फादर एन्ड हिज, मैले मेरो बाबा र उसको साथी आनन्द कुटी साइन्स कलेजको विक लङ क्याम्पिङलाई ट्रिपलाई चाहिँ जोइन गरेँ पोखराको। अनि त्यहाँ चाहिँ काजी दाईलाई चाहिँ एज अ भिजिटिङ प्रोफेसरको रूपमा बोलाउनु भएको थियो, जसलाई चाहिँ अन बर्ड्स इकोलोजी, फिल्ड आइडेन्टिफिकेसन एन्ड बर्ड ट्याक्जिडर्मी टेक्निक्स काजी दाईसँग चाहिँ सबै कुराहरू थियो, त्यसको लागि एज अ भिजिटिङ गेस्टको रूपमा थियो भने। इन पोखरा वी ट्रेक फ्रम बगर टु ह्याङ्जा, पोखरामा हामीले बगरदेखि ह्याङ्जासम्मको यात्रा गऱ्यौँ, जहाँ हामीलाई चाहिँ एकदमै असिना पानी चुटो पनि होइन। अर्को दिन हामी सुनखेत पुग्यौँ, अनि त्यो एकदम खोलाहरू चाहिँ भत्कियो, घर भवनहरू त्यो डेब्रिसले भरिभराउ थियो अनि ठुल्ठुलो ढुङ्गाहरूले पनि भरिभराउ थियो। ओभरनाइट रातभरि त्यहाँ चाहिँ ल्यान्डस्लाइड फ्लड गएको थियो भने देयर काजी दाई आइडेन्टिफाइड द लेजर ऱ्याकेट टेल ड्रागन, अ ग्रिन म्याकपाई एन्ड द इजिप्सियन भल्चर्स। मलाई चाहिँ त्यहाँ काजी दाईले, जो मेरो बाबाको साथी हुनुहुन्थ्यो, जो स्कुल ड्रप आउट हो तर चराप्रतिको प्रेमले गर्दाखेरि जो नेपालको वान अफ द फेमस बर्डर हुनुहुन्थ्यो, जो चाहिँ त्यो ट्रेकमा त्यो यात्रामा चाहिँ एज अ भिजिटिङ फ्याकल्टी प्रोफेसरको रूपमा आउनु भएको थियो। उहाँले चाहिँ हामीलाई यी कुराहरू देखाउनु। देन आफ्टर वाट ह्यापेन्ड, त्यसपछि के भयो त त्यो यात्रामा भन्दाखेरि अन आवर रिटर्न जर्नी टु काठमाडौँ फर्केको यात्रामा काजी दाई पोइन्टेड आउट अ सोई वाल क्रिपर्स अन फ्रेसली डग माउन्टेन स्लोप एज इट फ्लटर्ड विङ विथ मरुन प्याचेस। काठमाडौँ फर्किने क्रममा भर्खरै पहिरो मतलब माटो बगेको जो स्लोप जमिन थियो, त्यहाँ चाहिँ हामीलाई चाहिँ म्यारुन प्याचेसहरूमा चाहिँ वाल क्रिपर सोई वाल क्रिपर देखाउनु भयो। His mentoring during this trip was a turning point for me to save my interest in birds. मेरो बाबा आफै पनि बर्डर हुनुहुन्थ्यो, र त्यो यात्रामा फर्कने क्रममा जुन सल्लाह दिनुभयो मलाई काजी दाईले, त्यो चाहिँ मेरो चराप्रतिको रुचिको टर्निङ पोइन्ट भएको थियो। इन लेट 1970s, I eagerly took part in bird identification field trip with Kaji Dai and Karnasaki, who was then the IUCN Commission on Education. त्यसपछि होइन 1970 म एकदम उत्सुकताको साथ बर्ड आइडेन्टिफिकेसन ट्रिपमा काजी दाई र कर्णसाकीसँग चाहिँ यात्रा थिए होइन। टुगेदर दे फाउन्डेड द नेपाल बर्ड वाचिङ क्लब। ती दुईजनाले होइन, काजी दाई र कर्णसाकीले चाहिँ नेपाल बर्ड वाचिङ क्लब गठन गर्नुभएको थियो। पछि त्यसलाई बर्ड कन्जर्भेसन अफ नेपाल BCN बनायो। टुडे BCN इज अ वेल इस्टाब्लिस्ड प्रोफेसनल अर्गनाइजिङ न्युचरिङ अ passion on hundreds of Nepali youth of bird documentary, photography, research and conversation. ती कर्णसाकी र काजी दाई हरि सिलवालले बनाउनु भएको जो नेपाल बर्ड वाचिङ क्लब BCN भयो, त्यसले अहिले चाहिँ होइन एकदमै
जो चाहिँ युथ्सहरू चाहिँ होइन, जो अरू साथसाथै युथ्सहरू साथसाथै प्रोफेसनल अर्गनाइजेसनहरू जो चरा सम्बन्धी चाहिँ एकदमै प्यासनेट छ होइन, बर्ड डकुमेन्ट्री फोटोग्राफीतिर, त्यसलाई एकदमै राम्रो प्लेटफर्म दिँदै आएको छ। Ornithological science has now gone on from just identifying to preserving birds to satellite tracking of their migration. In addition, it was also completed a digital recording more than 880 species of birds found in Nepal. यसले धेरै कार्यहरू गरेको छ होइन। यसले चाहिँ प्रिजर्भ कसरी बर्डलाई होइन प्रिजर्भ कसरी गर्ने, आइडेन्टिफाई कसरी गर्ने, सेटेलाइट ट्र्याकिङ कसरी गर्ने, त्यो माइग्रेसनको देखि लिएर होइन थुप्रै कामहरू गरेको छ। इट हेज कम्प्लिटेड डिजिटल रेकर्डिङ, यसले प्राविधिक डिजिटल रेकर्डिङ राखेको छ। मोर देन 880 स्पेसिस अफ बर्ड फाउन्ड इन नेपाल, नेपालमा पाइने 880 प्रजातिका चराहरूको। काजीदाई वाज अ भेरी कोअपरेटिभ एन्ड अलवेज रेडी टु सेयर हिज वेल्थ अफ नलेज। काजीदाई एकदमै सहयोगी मान्छे होइन, गजबको मान्छे, जहिले आफ्नो ज्ञानको सम्पत्ति बाँड्नको लागि जहिले तयार। एन्ड मेन्टर दोज बर्ड वाचर्स एन्ड नेचुरलिस्ट, अनि जहिले पनि सल्लाह दिने, सिकाउने बर्ड वाचर्सहरू चरा हेर्ने मान्छेहरू होइन र प्रकृतिविदहरूलाई together we documented his ornithological knowledge during the biodiversity profile projects under the Department of National Park and Wildlife Conservation in 1995. 1995 मा एउटा प्रोजेक्ट जुन चाहिँ डिपार्टमेन्ट अफ नेसनल पार्क र वाइल्ड लाइफ कन्जर्भेसनको अन्डरमा एउटा बायोडाइभर्सिटी प्रोफाइल प्रोजेक्ट बनिएको थियो। त्यसमा सँगै काम गऱ्यौँ हामीले भन्छ। बोथ अफ अस अल्सो सर्भ एज अ मेम्बर अफ इन्भाइरोमेन्ट प्रोटेक्सन काउन्सिल चेयर बाई प्राइम मिनिस्टर, प्रधानमन्त्रीको अध्यक्षतामा हुने इन्भाइरोमेन्ट वातावरण संरक्षणको होइन जो मेम्बरमा पनि हामी दुवैजनाले सब भन्नुहुन्छ। बोर्डिङ विथ युएस प्रेसिडेन्ट जिमी कार्टर वाज परह्याप्स एनदर हाइलाइट अफ माई बोर्डिङ एक्सपिरियन्स विथ काजीदाई। मेरो काजीदाईसँगको बोर्डिङको एक्सपिरियन्स यात्रामा, चराचुरुङ्गी खोज्ने हेर्ने त्यो अनुभवको यात्रामा युएसको प्रेसिडेन्ट जिमी कार्टरसँग जो बोर्डिङ चरा हेरेको थियो त्यो एकदमै लाइफको वान अफ द हाइलाइटेड मोमेन्ट होइन। वी अल्सो इस्टाब्लिस द लुम्बिनी क्रेन सेन्चुरी एन्ड इन्हान्स वेटल्यान्ड इन लुम्बिनी इज नाउ प्रिफर्ड होम फर nesting sharks cranes. It was supported by Wildlife Reserve Fund of the WEF. Nepal is a partnership with International Crane Foundation and Lumbini Development Trust होइन। के भन्छ भन्दाखेरि हामीले लुम्बिनी क्रेन सेनेक्चुरी पनि खोल्यौँ। सेनेक्चुरी चराचुरुङ्गीहरू त्यहाँ बच्चा जन्माउने बस्ने ठाउँहरू घर होइन त्यो पनि बनायौँ, जसलाई चाहिँ सार्स क्रेनको चाहिँ एकदमै प्रिफर्ड होम मानिन्छ। यसलाई चाहिँ WWFले फन्डिङ गराएको थियो होइन नेपालमा, अनि पार्टनरशिप इन्टरनेसनल क्रेन फाउन्डेसन एन्ड लुम्बिनी डेभलपमेन्ट ट्रस्ट है। Kajdai also personally led the ornithological survey of Nepal to study Nepal's vast diversity of birds. Kajdai आफैले होइन व्यक्तिगत रूपमा पनि पशु पक्षी सम्बन्धी सर्वे गरेको छ होइन। द नेचुरल हिस्ट्री म्युजियम established by Tribhuvan University is an outcome of his passions होइन। जो प्राकृतिक इतिहासको म्युजियम छ, सङ्ग्रहालय छ त्रिभुवन युनिभर्सिटीको, त्यो काजीदाईको प्यासनमा चाहिँ अगाडि सरेको थियो। अनि काजीदाई आइडेन्टिफाइड 13 new bird species in addition to the bird species described by Robert Fleming, Sir Robert Fleming Jr. and Lansing Wangdale in 1976. Lansing Wangdale, Sir Robert Fleming Jr., Robert Fleming SR, Senior, Junior, Robert यिनीहरूले गरेको चराहरूको अध्ययनमा थप होइन 13वटा अरू पंक्षीहरू चाहिँ काजीदाई हरिशरण सरले पत्ता लगाउनु भएको छ भन्नुहुन्छ। काजीदाई लेफ्ट अस अन 19 May 2021। सधैँ मान्छे पृथ्वीमा रहिरहँदाखेरि उसले गरेको कार्य रहिरहने हो। 21मा यो पृथ्वी काजीदाईले छोडेर जानुभयो। काजीदाईले लेख्नु भएको कुरा चाहिँ हामी 2025 मा काजीदाईको बारेमा पढ्दैछौँ। द्याट्स वाट द पिपल गेट इफ दे sacrifice their life for others says. But his passion for the study and preservation of Nepal wildlife lives on in the many young naturalists he mentored is Rajendra Narayan Silwal, Paras Narayan Silwalको छोरा, जसले उसको बाउ काजीदाईसँग गरेको हैन काम। So we have got here okay, let's learn these words and complete the sentence with them. Nepal is known for diversity of people. Despite being successful, Krishna is an example of gentle lifestyle. Somit Bhadra one. Kaida was famous. It's 100% sure he was border. Just as on his PhD, Parasar Narayan Silwal is the father of his writer and friend of Kajidai. The writer became interested in becoming a border-wide return to Kathmandu from Pokhara. Hence the following question: what made Kajidai a friend of Parasar Narayan Shrestha? Because they are exploring the jungles in the Tarai and the love
the sheer for the wilderness. Was drawn to Pokhara Memorial for the writer? Yes, it was a turning point in shaping their interest in birds, and they received mentoring from Kazidai. Name the personality with whom the writers worked except Kazidai, Skarna Sake, and they worked under the IUCN Commission on Education. Mention the areas BCN is working in at present: bird documentation, photography, research, and conversation. Okay, can bird watching be a good hobby for Nepalese students like you? Discuss with your friends. Yes, bird watching can be a good hobby for Nepali students like me. Nepal is rich in bird diversity, and over 900 species of birds can be found in Nepal. Yes, they are the gift of nature, so it would be very interesting as well as loving. Okay, let's go on grammar. I don't like going. Ceylon to tell. I'd like to come. My grandfather in those people asking. She kept on talking. It's a gerund and to infinitive. Gerund, where to use gerund and where to use to infinitive. We'll discuss about this in coming videos. When we'll complete this series, then we'll come back to the grammar of class 8 also. Let's go on writing. Write an essay on my hobbies and interests. It's just my hobbies and into everyone else's hobbies and interests that bring joy and meaning to life. My hobbies are reading books, drawing, and bird watching. I'm also interested in learning about nature and exploring new places. You can go through yourself to this video, and you don't need to copy down this. It's just a sample for you. Write your hobbies. What attracts your interests? What sorts of tasks or things attracts your interest? Right on that topic. Once again, thank you all for going through my video, and if you have any suggestions, if you have any things, any words to say, please don't forget to pin comment in comment section. And once again, thank you all for giving company till this second. See you soon in next video. Till here, let's say goodbye. Have a nice time. Take care. Bye bye.